म्याग्दीको मङ्गला गाउँपालिका तिन झाँक्री पानीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न विभिन्न पूर्वाधार निर्माण गरिएको छ झाँक्री पानीमा भ्यू टावर निर्माण गरिएको छ गाउँपालिका प्रदेश सरकार र समुदायको सहकार्यमा बाइस घरमा पाहुनालाई खाने बस्ने सुविधाका लागि घरबास सञ्चालन गरिएको छ झाँक्री पानीमा भ्यू टावर निर्माण गरिएको छ भने गाउँपालिका प्रदेश सरकार र समुदायको सहकार्यमा बाइस घरमा पाहुनालाई खाने बस्ने सुविधाका लागि घरबास सञ्चालन गरिएको छ घरबास सञ्चालन गर्न गण्डकी प्रदेश सरकारले दस लाख र मङ्गला गाउँपालिकाले एक लाख चौवालिस हजार रुपियाँ सहयोग गरेको थियो तालिम सञ्चालनका साथै बन्दोबस्तीका सामान खरिद खानेपानी व्यवस्थापनमा सो बजेट परिचालन भएको होमस्टे सञ्चालक समितिले जनाएको छ होमस्टेमा दैनिक चालिसजना बस्न खान सक्ने क्षमता रहेको छ भ्यू टावर परिसरमा खानेपानी व्यवस्थापन गरिएको छ भने नजिकै सभा सहितको सामुदायिक भवन बनाइएको छ गाउँपालिकाले बाइस लाख रुपियाँ खर्च गरिसकेको सामुदायिक भवनलाई रङ रोगन फर्निचर व्यवस्था स्थापनका लागि यस वर्ष थप तीन लाख पचास हजार रुपियाँ विनियोजन गरिएको छ सो भवन पाहुनालाई राखेर रा स्वागत गर्न र स्थानीय संस्कृति देखाउन प्रयोग गरिनेछ